प्रासाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू प्रश्न नम्बर एक शिक्षा यहाँ दुई हजार अठाइसको संशोधन सहित अनुसार शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्डमा सार्वजनिक गुठी भए कतिजना सदस्य रहनु पर्दछ यसको सही उत्तर घ कम्तीमा पाँचजना त्यसै गरी निजी गुठी भए कम्तीमा तिनजना सदस्य हुनुपर्ने प्रश्न नम्बर दुई विद्यालयमा लागु हुने पाठ्यक्रम र पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ यसको सही उत्तर ग नेपाल सरकारले प्रश्न नम्बर तिन नेपालको संविधान दुई हजार बहत्तरले व्यवस्था गरिएको बालबालिकाको हक तलको मध्ये कुन होइन यसको सही उत्तर ग अनिवार्य र निशुल्क शिक्षा पाउने हक प्रश्न नम्बर चार शिक्षावली दुई हजार उन्साठी संशोधन सहायता अनुसार प्रावि निमावि र मावि खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति महिना अगावै सिफारिस सहित जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिनु यसको सही उत्तर घ तिन महिना अगावै गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस सात प्रश्न नम्बर पाँच वर्णात्मक तथ्याङ्क अन्तर्गत केन्द्रीय प्रविधिको कु मापनमा कुन पर्दैन यसको सही उत्तर घ स्तरीय भिन्नता प्रश्न नम्बर छ अध्यापन अनुमति पत्रको लागि लिइने पहिलो परीक्षामा उम्मेद्वार हुन सक्ने आधारहरू कुन कुन पर्दछ विजार सन्ताउन्न साथ चौबिस भन्दा अगाडि शिक्षक पदमा नियुक्ति पाए यो खण्ड प्रारम्भ अघि कम्तीमा चौध वर्ष अध्यापन गरेको गए नेपाली नागरिक दुई हजार बाहन्न सालमा प्रकाशित विज्ञापन बमोजिम स्थायी रूपमा शिक्षकको पदपूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति यो नियम प्रारम्भ हुँदाका बगत अस्थायी शिक्षाको है हैसियतले कम्तीमा एक वर्षदेखि काम गरिरहेको व्यक्ति यसको सही सहयोगर्क माथिको सबैले प्रश्न नम्बर सात नेपालमा सर्वप्रथम सरकारी टवरबाट संस्कृत पाठशालाको स्थापना कहिले भएको हो यसको सही सहयोगर्क विक्रम सम्म उन्नाइस सय चौतिस सालमा धेरैको पालामा हो प्रधानमन्त्री प्रश्न नम्बर आठ सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय राष्ट्रिय कार्ययोजना सन् दुई हजार एकदेखि दुई हजार पन्ध्रका रणनीतिमा कुन पर्दछ तत्कालीन रणनीति मध्यकालीन रणनीति दीर्घकालीन यसको सही उत्तर घा माथिका सबै प्रश्न नम्बर आ नौ ख वर्गको शिक्षा विकास तथा समन्वय एकाइमा जम्मा कर्मचारीको दरबन्दी कति हुन्छ यसको सही उत्तर ख आठजना त्यसै गरी ख वर्गमा पर्ने पैँतिसवटा जिल्लाहरू रहेका छन् प्रश्न दस आधारभूत कक्षा देखि तीन को पाठ्यक्रम एकीकृत एक पाठ्यक्रम दुई हजार अनुसार विद्यार्थी को विषयगत प्रतिशत सूत्र कौन हो इसका सही उत्तर का विषयगत क्षेत्र अंतर्गत समग्र उपलब्धि प्रतिशत बराबर उपलब्धि स्तर का अंक जोड़ी चार इंटू मूल्यांकन कर सिकाई उपलब्धि को संख्या इंटू हंड्रेड प्रश्न नम्बर एघार राष्ट्रिय पाठ्यक्रम दुई हजार छिहत्तरले कक्षा एकदेखि तिनसम्म नेपाली भाषाको पठन पाठनका लागि साप्ताहिक पाठ्य घन्टा कति कायम गरेको छ यसको सही उत्तर घ पाँच कक्षा एकदेखि तिनसम्ममा जम्मा छवटा विषयहरू रहेका छन् नेपाली पाँच पाठ्य घन्टा अङ्ग्रेजी चार गणित चार सामाजिक शारीित विकास र सृजनात्मक कलामा चार विज्ञान स्वास्थ्य र शारीरिक मचार तथा स्थानीय विषय वा मातृभाषाको लागि पाँच साप्ताहिक पाठ्य घन्टी छुट्याइएको छ प्रश्न नम्बर बाह्र हाल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको नीति निर्माण योजना र समन्वयको लागि कति सदस्य सभा रहने व्यवस्था रहेको छ यसको सही उत्तर ग तेइस सदस्य प्रश्न नम्बर तेह्र कार्तिक नाच कसले का सुरुवात गरेका हुन् यसको सही उत्तर क सिद्धेन्द्र सिंह मल्ला प्रश्न नम्बर चौध अनौपचारिक शिक्षाले पढ्ने विषयवस्तु वा पढाउनु पर्ने शैलीमा कुन सिपको प्रयोग गर्नुपर्ने कुरा उल्लेख गरेको छ यसको सही उत्तर घ जीवनोपयोगी सिप प्रश्न नम्बर पन्ध्र राष्ट्रिय शिक्षा पदाधिको योजना अनुसार निम्न माध्यमिक शिक्षाको उद्देश्य कुन हो यसको सही उत्तर ख चरित्रवान नागरिक तयार पार्नु प्रश्न नम्बर सोह्र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले शिक्षाको प्रशासनिक सङ्गठनलाई कति टामा विभाजन गरेको छ

सफल नलिएको वा संसद संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि कति रुपियाँ जरिमाना हुन्छ यसको सही पाँच हजार प्रश्न नम्बर उन्नाइस शिक्षा सिकाई सहजीकरण लवकारी रुचिपूर्ण बनाने तथा तो पाठ को धारणा स्पष्ट पार कि आवश्यकता तो पर्द सही उत्तर ख शैक्षिक सामग्री शैक्षिक सामग्री चार प्रकार सामग्री दृश्य सामग्री श्रव्य दृश्य सामग्री रुद्री सामग्री प्रश्न नंबर बीस सामजिक परीक्षण समिति संबंधी व्यवस्था शिक्षा निवाली कति नियम सही उत्तर ख एक सौ एकहत्तर को खा प्रश्न नम्बर एक्काइस शिक्षा नियमवली दुई अनुसार शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ यसको सही उत्तर क विद्यालय निरीक्षकले त्यसै गरी तालिमको लागि छनौट गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्दछ प्रश्न नम्बर बाइस आदिवासी जनजातिको वर्गीकरण अनुसार उन्नत समूह कुन कुन जाति पर्दछन् यसको सही उत्तर क उन्नतमा नेमा र थाकाली त्यसै गरी उन्नत समूह दुई अति सीमान्तकृत समूह बाह्र सीमान्त समूह बिस सुविधाविहीन समूह पन्ध्र र उलो दस जाति रहेका छन् परीक्षा भनेको के हो यसको सही उत्तर यो एक साधन हो जसले अन्तर्नित गुणलाई अवलोकन योग्य बनाउँछ प्रश्न चौबिस विद्यालय क्षेत्र विकास कार्यक्रममा का पुलिङ साझेदारमा कुन पद छ एसियाली विकास बैङ्क अस्ट्रेलिया युरोपियन सङ्घ यसको सहयोग टर्खा माथिका सबै प्रश्न पच्चिस प्रारम्भ प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पट कायम गरी विद्यालय निरीक्षक बनाउने बनाए कहिले बनाइएको हो यसको सही उत्तरघ दुई हजार पचास सालमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासको सुझाव अनुसार दुई हजार पचास सालमा विद्यालय निरीक्षक बनाइएको हो प्रश्न नम्बर छब्बिस राष्ट्रिय पाठ्यक्रम प्रहार दुई हजार छिहत्तरले अठारौँ तहको कक्षा चार र पाँचमा कतिवटा विषयको पठन पाठन हुने उल्लेख गरेको छ सही उत्तर घ सातवटा विषय प्रश्न नम्बर सत्ताइस स्थानीय पाठ्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो यसको सही उत्तर घ बैतडी त्यसै गरी स्थानीय पाठ्यक्रम परीक्षण गरिएको जिल्लाहरू सुनसरी डोलखा मुस्ताङ बर्दिया र बैतडी हुन् प्रश्न नम्बर अठाइस हिमाली दुर्गम छात्रावास भा, सञ्चालन भएको जिल्ला कुन हो यसको सही उत्तर घ गोर्खा त्यसै गरी हिमाली दुर्गम छात्रावास सञ्चालन भएका जिल्लाहरू गोर्खा मुस्ताङ दोलपा हुमला डोल्पा हुआ जिला हजार पंद्रह अक्षरा पद्धति कार्यान के उद्देश्य में कुछ पर्दा इसका सही उत्तर अच्छा ख आधिकारिक मूल्यांकन करने प्रश्न नंबर एक तीस प्राविधिक शिक्षा तथा व्यावसायिक तालीम परिषद ने अपने दूरदृष्टि पूरा करना लिख लक्ष्य में कुछ पर्देन यसको सही उत्तर घ देशका लागि उपयुक्त स्तरको दक्ष जनशक्ति विकास गर्ने पर्दैन प्रश्न नम्बर बत्तीस कक्षा एकदेखि आठसम्म अध्ययन गर्ने मुक्त कमलहरी छात्रवृत्ति विद्यार्थी मासिक कति दिने व्यवस्था रहेको छ यसको सही उत्तर ग एक सय पचास त्यसै गरी कक्षा दस एकदेखि कक्षा एकदेखि आठसम्म एक, एक, एक सय पचास कक्षा नौ र दसमा एक सय असी र कक्षा एघार र बाह्रमा पाँच सय छात्रवृत्ति दिने व्यवस्था रहेको छ प्रश्न नम्बर तेत्तिस शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम विकासको मूल ढोका हो यो भने कसको हो यसको सही उत्तर सहयोगर्क युनेस्को प्रश्न नम्बर चौतिस शैक्षिक सत्र दुई हजार छत्तरसम्ममा नेपालमा कतिवटा एकीकृत विद्यालय सञ्जाल भइरहेका छन् यसको सही उत्तर क तेइसवटा टेश त्यसै गरी विशेष विद्यालय सञ्चालन चाहिँ तैतिसवटा प्रश्न नम्बर पैँतिस सबैका लागि शिक्षा राष्ट्रिय योजनाले प्रारम्भिक बाल विकासको कुल भर्ना दर सन् दुई हजार पन्ध्रसम्ममा असी पुर्याउने लक्ष्य राखेकोमा कति प्रगति भएको थियो यसको सही उत्तर ग एकासी प्रश्न छत्तिस नेपालमा हाल शिक्षकको लागि प्रमाणीकरण तालिम कसले सञ्चालन गर्दछ यसको सही उत्तर क शिक्षक शिक्षा तालिम केन्द्रले प्रश्न नम्बर सैतिस नेपाल संविधान दुई हजार बहत्तरमा उसले गरिएका बालबालिका हकमा मध्ये कुन हक विपरीत कार्य कानुन बमोजिम दण्डनीय हुने कुरा उल्लेख गरिएको छ कुनै पनि बालबालिकाले कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काम लगाउन पाइने छैन कुनै पनि बालबालिकाले बाल विवाह गैर कानुनी असार प्रसार अपहरण गर्नमा भन्न राख्न पाइने छैन कुनै पनि बालबालिकालाई सेना प्रहरी र सशस्त्र समूहमा प्रयोग गर्न पाइनेछ यसको सही उत्तर सहयोग माथिका सबै नेपालको संविधानको धारा उन्चाली में उल्लेख कर बालिका संबंधी दसवटा हक धारा पांच छ चार पांच छह सात विपरीत का कानून बमोजिम दंडनीय होने क्रखी प्रश्न नंबर अड़तीस शिक्षा नियमावली अनुसार शिक्षक तालीम को छनौट करने काम विद्यालय व्यवस्था समिति ने तालीम को सिफारिश करने काम इसको सही उत्तर विद्यालय निरीक्षक प्रश्न नंबर उन्चाली विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो यसको सही उत्तर घर राष्ट्रिय पाठ्यक्रम प्रारूप प्रश्न नम्बर चालिस विपन्न लक्षित छात्रवृत्ति सञ्चालन तथा व्यवस्थापनको कक्षा एकदेखि पाँचसम्मको लागि प्रति विद्यालय वार्षिक कति अनुदान दिने व्यवस्था रहेको छ यसको सही उत्तर घ पन्ध्र हजार त्यसै गरी कक्षा एकदेखि आठसम्म सञ्चालन भएको विद्यालय वार्षिक बिस हजार र कक्षा एकदेखि दससम्म सञ्चालन भएको भए वार्षिक पच्चिस हजार र कक्षा एकदेखि बाह्रसम्म सञ्चालन भएको भए ए तिस हजार अनुदान दिने व्यवस्था रहेको छ प्रश्न नम्बर एकचालिस राजपत्र अनाङ्कित निजवती कर्मचारी कसले विवाह सजाय दिन छ यसको सही उत्तर कुबई निज कार्यरत कार्यालयको विभागीय प्रमुख निज कार्यरत रा, कार्यालयको राजपत्र राजपत्राङ्कित कार्यालय प्रमुख डुबईले प्रश्न नम्बर बयालिस कति दिनको रुज हाजिरलाई एक वर्ष मानिन्छ यसको सय दुई सय तेत्तिस दिन प्रश्न त्रिचालिस एकल महिलाको हकमा घर जग्गा रजिस्ट्रेसन दस्तुमा कति प्रतिशत छुटको व्यवस्था रहेको छ यसको सही उत्तर ग पैँतिस प्रतिशत त्यसै गरी महिलाको नाममा हुने घर जग्गा रजिस्ट्रेसन दस्तुमा चाहिँ पच्चिस प्रतिशत तर हिमाली क्षेत्रमा टोकिएको स्थान घर जग्गा रजिस्ट्रेसन दस्तुमा पचास प्रतिशत छुट हुने व्यवस्था रहेको छ प्रश्न नम्बर विक्रम चौह दुई हजार सैतिस सालमा नेपालको शैक्षिक निरीक्षण व्यवस्था विषयमा युनेस्को आइआइपी भन्ने संस्थाले अध्ययन मूल्याङ्कन गरेको प्रतिवेदनमा निरीक्षण व्यवस्थामा सुधार ल्याउने दिएको सुझावमा कुन पर्दैन यसको सही उत्तर घ गा। निरीक्षकहरू लोक सेवा आयोगबाट नियुक्ति हुनुपर्छ प्रश्न नम्बर पैतालिस राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले एसएलसी परीक्षा सम्बन्धमा दिएको सुझावमा कुन पर्दैन यसको सही उत्तर घ कम्पार्टमेन्टलको व्यवस्था तुरुन्त हटाउनु पर्दछ प्रश्न तथा शिक्षा तथा ता व्यावसायिक तालिम परिषदबाट तह चारको सिपको प्रमाणपत्र लिएको व्यक्तिले नेपाल सरकारको कुन तह वा श्रेणीमा उम्मेद्वार हुन पाउँछ यसको सही उत्तर घ नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी वा स्वलाह तथा व्यवस्था भएकोमा छैठौँ तह प्रश्न नम्बर सत्ता नेपाल सर्वप्रथम समाज शिक्षा सम्बन्धी कार्यक्रम आब दुई हजार छप्पन्न सन्ताउन्नदेखि परीक्षणका रूपमा कुन जिल्लाबाट सुरु गरिएको थियो यसको सही उत्तर ख बाँके जिल्ला त्यसै गरी समाज शिक्षाको परीक्षण बाँकेपछि उदयपुर काभ्रे त्यसै गरी सिन्धुपाल पनि सञ्चालन गरिएको थियो प्रश्न नम्बर चालिस विद्यालय क्षेत्र विकास योजनाले कतिवटा विद्यालयमा बुक कर्नाको व्यवस्था हुने कुरा उल्लेख गरेको छ यसको सही उत्तर्क उन्तिस हजार प्रश्न नम्बर सरकार सञ्चालन चौहत्तर अनुसार वाडा समितिले शिक्षा सम्बन्धी काम गर्ने कार्यमा कुन पर्दैन यसको सही उत्तर घ गा। गाउँपालिका तथा नगरपालिकालाई बाल मैत्री बनाउने प्रश्न नम्बर पचास आर्थिक सर्वेक्षण दुई हजार छिहत्तर अनुसार हाल नेपालका कतिवटा स्थानीय तहमा प्राविधिक शिक्षाको संस्थागत पहुँच पुगेको छ यसको सही उत्तर क छ सय सातवटा भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु होला हालसम्म मेरो च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नु होला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउँछ